समाजवादीकै कारणले गर्दाखेरि नेकपा एमाले कमजोर भएको छैन भन्ने जे विश्लेषण थियो त्यो हामीले पुष्टि गरेका छौँ। हामीले किन हार्यौँ भन्दाखेरि पाँचवटा दल मिलेका कारणले परिणाम केही प्रतिकूल भयो। नमस्कार, यो अन्तर्वार्ता अनि म अरुणदेव जोशी। अहिले भर्खरै सकिएको स्थानीय निर्वाचनपछि राजनीतिक दलहरू आत्मसमीक्षामा छन्। त्यसै गरी अहिले भर्खरै बजेट संसदमा बजेट पेश भएपछि बजेट पेशमा छलफल पनि भइरहेको छ र निर्वाचन पश्चात भावी कार्यदिशा कस्तो, देशको राजनीति कता जान्छ, स्वतन्त्रहरूको जित भइरहेको अवस्थामा यसले चाहिँ राजनीतिको के सङ्केत गर्छ, दलहरूभित्रको अवस्था के छ, दलहरूको आगामी कार्यदिशा के हुन्छ, नेपालको राजनीतिले के कोर्स लिन्छ, यिनै विषयमा आज हामी छलफल गर्छौँ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका महासचिव शङ्कर पोखरेल। शङ्कर, स्वागत छ। धन्यवाद। अब निर्वाचन भर्खरै सकियो, निर्वाचनको समीक्षा त बाँकी नै छ, पार्टीभित्र पनि गरिरहनु भएको छ, बाहिर पनि अब निर्वाचनको कुराहरू भइरहेछन्। कसरी तपाईँले कसरी आकलन गर्नुभएको छ आफ्नो चाहिँ प्रस्तुति, आफ्नो पर्फर्मेन्स कस्तो भयो? अपोजिसन खास गरी सत्ता पक्षले जे उद्देश्य राखेर रा चाहिँ अब गठबन्धन बनाएको थियो नेकपा एमालेलाई सम्पूर्ण रूपमा पराजित गर्ने भन्ने योजना अन्तर्गत उनीहरू जसरी प्रस्तुत भए त्यो हिसाबले उनीहरूलाई असफल बनाउने कुरामा हामी सफल भयौँ। तर हामी आफैले जे लक्ष्य निर्धारण गरेका थियौँ अपेक्षाअनुसारको परिणाम आउन सकेन। जनताले हामीलाई रुचाएका छन् भन्ने कुरा देखियो, तर परिणामका हिसाबले भन्दाखेरि चाहिँ हामीले उपलब्धि हासिल गर्न सकेन। के अन्तर रह्यो त्यो अपेक्षामा र अपेक्षालाई चाहिँ परिणाममा परिणत गर्नलाई? पहिलो कुरा त हामीले चाहिँ अब गठबन्धनलाई सामना गर्ने सामर्थ्य जति जुटाउनु पर्थ्यो त्यो पुरै जुटाइसकेका रहेनछौँ। एउटा त त्यही नै हो, किन भोट बढ्दा बढ्दै पनि परिणाम निकाल्न सकेनौँ। त्यसले के बताउँछ भन्दाखेरि पाँचवटा दल मिल्दाखेरिको तागतसँग जुत्ने तागत चाहिँ अझै बनाइसकेका रहेनछौँ भन्ने देखिन्छ। अर्कोतर्फ चाहिँ अब खास गरी लामो समय हामी एउटा नयाँ बाटोबाट अगाडि बढ्ने कोसिस गऱ्यौँ, चुनावी गठबन्धन, पार्टी एकता र अन्तर सङ्घर्षबाट गुज्र्यौँ। त्यो चिजले हाम्रो सङ्गठनात्मक जीवन प्रभावित त भएकै थियो, त्यसलाई हामीले कन्सुलेट गर्ने प्रयास गरेका थियौँ। त्यो काम अझै बाँकी रहेछ। एक प्रकारले भन्दाखेरि सङ्गठनात्मक अराजकता को प्रभावहरू चाहिँ अझै पनि रहेछ भन्ने कुरा देखियो। तेस्रो पक्ष चाहिँ अब नेकपा एमालेको पक्षमा जनमत छ भन्ने भएपछि आकाङ्क्षा चाहिँ कार्यकर्ताको बढ्यो। आकाङ्क्षाको व्यवस्थापन गर्न नसक्दाखेरि केही समस्याहरू चाहिँ आन्तरिक रूपमा पनि भए, त्यो चिजले परिणाममा केही असर पारेको छ। तर समष्टिगत रूपमा हेर्दाखेरि चाहिँ जनमतमा हामीले उल्लेख्य वृद्धि गरेका छौँ। झन्डै भने पपुलर मत चाहिँ बढी पाइयो भन्न खोज्नुभएको? 21% जनमतमा वृद्धि भएको छ भन्नुको अर्थ त राम्रो, विगतमा पाएको मतमा। तर त्यो त यसरी पनि होला नि त, तपाईँहरूको बढी ठाउँमा प्रतिस्पर्धा गर्नुभएको थियो, अरू चाहिँ गठबन्धन भएको कम ठाउँमा प्रतिस्पर्धा गरे। त्यो हिसाबले नहेरौँ, विगतमा हामीले जति भोट पायौँ, किनकि हामी त विगतमा पनि एक्लै लडेका थियौँ, अहिले पनि एक्लै लड्यौँ भन्दाखेरि विगतमा हामीले जति भोट पायौँ त्यो भोट चाहिँ घट्यो कि बढ्यो भन्ने कुरा मुख्य कुरा हो। त्यस अर्थमा चाहिँ उहाँहरूले प्राप्त गरेको भोटमा अरूको पनि योगदान छ, तर हामीले प्राप्त गरेको भोट त हाम्रो आफ्नो भोट हो। त्यस अर्थमा विगतको तुलनामा हामीले जति प्राप्त गऱ्यौँ, विगतमा हामीले बरु तालमेल अलिक बढी ठाउँमा गरेका थियौँ, महानगरहरूमा चाहिँ कतिपय महानगरहरूमा तालमेल गरिएको अवस्था थियो, अहिले त्यो अवस्था थिएन। त्यो हिसाबले हेर्दाखेरि अहिले बढेको मत चाहिँ उल्लेख्य छ। झन्डै अहिले तपाईँले पनि भन्नु विगतमा एक्लै लडेका थियौँ भनेर, यस्तै अहिले गठबन्धनमा दोष दिने गरिन्छ, गठबन्धनले गर्दा हार्यो गठबन्धन, तर विगतमा पनि यही गठबन्धन यस्तै माओवादी र एमाले मिलेको थियो। विगतमा गठबन्धन भनेको चाहिँ कतिपय ठाउँमा त्यो आंशिक गठबन्धनको अवस्था थियो, बढीमा दुई दलहरू मिलेको अवस्था थियो। तर एमाले र कङ्ग्रेस बिच त अधिकांश ठाउँमा त थियो विगतमा पनि, मूलत कङ्ग्रेस र एमालेका बिचको प्रतिस्पर्धा थियो, कङ्ग्रेस र माओवादी बिचमा, कङ्ग्रेस तर चाहिँ अब माओवादीहरू कतिपय ठाउँमा कङ्ग्रेससँग मिलेका थिए, कतिपय ठाउँमा मिलेका थिएनन्, त्यो अवस्था थियो। अहिले त्यति मात्रै होइन, अब जसपाले पनि पछिल्लो समय खास गरी अब बाबुराम भट्टराईको पार्टी पनि मर्ज भइसकेपछि त्यसले पनि अलिकति राष्ट्रिय स्वरूप ग्रहण गरेका थियो, त्यो दुई नम्बरमा मात्रै सीमित थिएन, त्यसका प्रभावहरू चाहिँ नेसन वाइड बन्न पुगेका थिए, त्यो पनि गठबन्धनमा सामेल थियो।
अर्को चाहिँ अब नेकपा एमालेबाट विभाजित भएर बनेको समूह पनि गठबन्धनमा सामेल थियो। अब माओवादी त अब एक समय चाहिँ मुलुकको ठुलो पार्टीको हैसियत बनाइसकेका पार्टी, त्यो समूह भन्नुभयो तपाईँले एकीकृत समाजवादी भन्ने भने दलले त कुनै असरै गर्दैन, त्यो त कुनै होइन भन्ने त तपाईँहरूको आकलन त थियो। त्यो त हामीले प्रमाणित गऱ्यौँ नि त, के गऱ्यौँ त भनेर भन्दाखेरि विगतको भन्दा मत बढायौँ भन्नुको अर्थ धेरैको आकलन के थियो भन्दाखेरि एकीकृत समाजवादी पार्टी नयाँ बनिसकेपछि त्यसले उल्लेख्य मात्रामा एमालेको मत काट्छ भन्ने बुझाइ थियो, अर्थात् एमालेको जनमत घट्छ भन्ने बुझाइ थियो। हामीले त्यो सत्य होइन किनकि हामीले त्यसलाई रिकभर गरिसकेका छौँ भनेका थियौँ। त्यसले जितमा कुनै घाटा लागेन, त्यसले कुनै होइन, प्राविधिक रूपमा हेर्दाखेरि चाहिँ कतिपय ठाउँमा अब तथ्याङ्क देखाएर चाहिँ जित हार भनेर भन्न सकिन्छ, तर समग्रतामा कुराकानी गर्दाखेरि के हो भन्दाखेरि विगतमा हामीले जति भोट प्राप्त गरेका थियौँ त्यो भोट हामीले चाहिँ एकीकृत समाजवादी पार्टीको डिभिजन पछाडि पनि त्योभन्दा ज्यादा भोट प्राप्त गऱ्यौँ भन्नुको अर्थ भोटमा त यसले तात्विक फरक पारेन। अर्को अर्थमा भन्ने भने अब त्यो डिभिजन नभएको भए के हुन्थ्यो भन्ने खालको कुरा त हाइपोथेसिसको कुरा भयो। त्यस्तो अवस्थामा चाहिँ एमाले अझ बलियो हुन सक्थ्यो भन्ने खालको तर्क पनि गर्न सकिने भयो, किनकि अहिले उसँग चाहिँ झन्डै 3.5% मत उसले प्राप्त गरेको छ, त्यो मत चाहिँ एमालेसँग जोडिया भए के हुन्थ्यो भन्दाखेरि प्लस हुन्थ्यो होला, त्यो आफ्नो ठाउँमा छ। अथवा चाहिँ अन्तर्कलह रहिरहेको भए त्यो जनमत आकर्षित गर्ने सामर्थ्य एमालेसँग हुन्थ्यो हुँदैन थियो भन्ने कोणबाट पनि हेर्नुपर्छ। पार्टीभित्रको आन्तरिक अन्तर्द्वन्द अझ तीव्र बन्दाखेरि अझ ज्यादा सेती पनि हुनसक्थ्यो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामीले जे तर्क गरेका थियौँ एकीकृत समाजवादीकै कारणले गर्दाखेरि नेकपा एमाले कमजोर भएको छैन भन्ने जे विश्लेषण थियो त्यो हामीले पुष्टि गरेका छौँ। हामीले किन हार्यौँ भन्दाखेरि पाँचवटा दल मिलेका कारणले परिणाम केही प्रतिकूल भयो, त्यसका बावजुद पनि तर पाँचवटा दल मिलेको भन्दा पनि त्यो गठबन्धन पनि सोचेको जस्तो उनीहरूले पनि सोचेको जस्तो गठबन्धन त भएन, धेरै ठाउँमा त गठबन्धन नै भएन। त्यस्तो होइन, माओवादी र एकीकृत समाजवादी नै आपसमा लड्ने अवस्था पनि आयो, उनीहरू कमसेकम उनीहरू त मिल्छन् भन्नेमा होइन, त्यस्तो होइन। तपाईँले चाहिँ अब निर्वाचन आयोगले चाहिँ जुन प्रकारको तथ्याङ्क सार्वजनिक गरेका छ त्यसमाथि भरोसा गर्नु पर्यो नि। त्यसमा के देखिन्छ भन्दाखेरि झन्डै झन्डै 70-80% ठाउँमा चाहिँ पूर्ण गठबन्धन वा आंशिक गठबन्धन बनेको छ, साह्रै थोरै ठाउँमा मात्रै 20-25% हारारीमा मात्रै एकल प्रतिस्पर्धाको स्थिति रह्यो। खास गरी नेपाली कङ्ग्रेसले कस्तो नीति अवलम्बन गरे पाइयो भन्दाखेरि जहाँ ऊ सबभन्दा बलियो छ एक्लै लड्ने, जहाँ चाहिँ अब प्रतिस्पर्धात्मक अवस्था छ एउटा सहयोगी खोज्ने, जहाँ एमाले धेरै सुदृढ छ त्यहाँ चाहिँ पूर्ण गठबन्धन गर्ने, यो खालको स्ट्राटेजी अवलम्बन गर्यो र सबभन्दा ज्यादा गेन चाहिँ कङ्ग्रेसले गर्यो, मतमा पनि गेन गर्यो परिणाममा पनि गेन गर्यो, र माओवादीले चाहिँ परिणाममा केही गेन गर्यो तर मतमा चाहिँ उल्लेख्य गिरावट आयो। जस्तो कि अहिले चाहिँ अहिलेको चुनावको विश्लेषण गर्नुहुन्छ भने कस्तो देखिन्छ भन्दाखेरि साना पार्टीहरू चाहिँ लगभग समाप्तितिर गए, किन पहिले चाहिँ साना दलहरूले जति मत प्राप्त गरेका थिए त्यो मत अहिलेको अवस्थामा छ कि छैन भनेर हेर्नुभयो भने त्यो देखिँदैन। बरु केही नयाँ पार्टीहरू चाहिँ अस्तित्वमा आउन खोजिए, त्यो बेग्लै विषय हो, तर पहिलेको जस्तो चाहिँ धेरै राजनैतिक दलहरू चाहिँ को उपस्थिति स्थानीय चुनावमा देखा परेको थियो त्यो अवस्था अहिले रहेन। अर्कोतर्फ के रह्यो त भन्दाखेरि नेपाली कङ्ग्रेसले चाहिँ आफ्नो जनमतमा 19% वृद्धि गर्यो, नेकपा एमाले 21% वृद्धि गर्यो आफ्नो जनमतमा, माओवादीले चाहिँ लुज गरे। पहिले उनीहरूसँग चाहिँ अब स्थानीय चुनावमा 17% हारारीमा जनमत हासिल भएको थियो, अहिले त्यो झरेर 13% हारारीमा पुगिहाल्छ। त्यस अर्थमा चाहिँ जनमतको सबभन्दा ठुलो लुजर को हो भन्दाखेरि एकीकृत माओवादी हो, सबभन्दा ज्यादा गेन कसले गर्यो भन्दाखेरि नेकपा एमाले नै गर्यो। एउटा कस्तो भने यो प्रतिस्पर्धात्मक निर्वाचनमा त आखिर सिट नै हो काउन्ट गर्ने, त काउन्ट गर्ने सिट हो, सिट हुँदा एउटा जहिले पनि हामी चाहिँ पपुलर भोटमा भोटमा अगाडि छौँ, कतिपय बेला अमेरिकन इलेक्सन पनि हुन्छ नि पपुलर भोटमा त अगाडि थियो भने त राष्ट्रपति अर्को बनिसकेको हुन्छ होइन। अब हामीले जस्तै नेकपा एमाले लगभग 89 सिट गुमायो अघिल्लो प्रमुखमा अघिल्लो निश्चित रूपमा भन्दाखेरि यो अब जस्तै हाम्रो चाहिँ भोट बढ्यो, जनमत बढ्यो, जनताले चाहिँ बढी भोट दिए भनेर मात्रै सन्तुष्ट हुने अवस्था छ र कहीँ के कमजोरी भयो हामी तपाईँले लगभग यदि पुरै त अपेक्षा गर्नुभएको थिएन होला, तर यदि धेरै जाला भन्ने पनि त अपेक्षा गर्नुभएको थिएन होला होइन। हामी चाहिँ अब गठबन्धन कसिलो हुँदाखेरि चाहिँ र एक प्रकारले भन्दाखेरि केही लुज गर्छौँ भन्ने अनुमान त आन्तरिक रूपमा गरेका थियौँ, तर अहिलेको जस्तो अवस्था होइन। अहिले झन्डै 27-28% हामी
परिणाममा 27-28% छ, खास गरी प्रमुख पदलाई आधार बनाउँदाखेरि उपाध्यक्षलाई प्रमुखलाई आधार बनाउँदाखेरि अलिकति माथि छ, वडा सदस्यहरूलाई आधार बनाउँदा अलिक माथि छ, त्यो परिणामको हिसाबले हेर्दाखेरि फरक फरक देखिन्छ होइन, त्यो हामीले अपेक्षा गरे भन्दा केही कम छ। र केही महानगरहरूका हकमा हामीले चाहिँ आफ्नो जितलाई सुनिश्चित हुने ठानेका थियौँ, त्यो ठाउँमा हामीले अलिकति पराजय बेहोर्नु पर्यो। जस्तै महानगरमा तपाईँले अपेक्षा गरेको पोखरा, चितवन, पोखरा र काठमाडौँलाई हामीले सुनिश्चितै ठानेका थियौँ। चितवनमा पनि अपेक्षा गर्नुभएको थियो, जुन चाहिँ माहौल बनिरहेको थियो, अपेक्षा त हामीले अब धेरैतिरबाट सम्भावना छ भन्ने कुराको आकलन त गरेका थियौँ, तर जितको सुनिश्चितता कहाँ हुन्छ भन्ने सन्दर्भमा चाहिँ काठमाडौँ र चाहिँ पोखराका हकमा चाहिँ हामी जितको सुनिश्चिततातर्फ छौँ भन्ने जे बुझाइ थियो, परिणाम त्यस्तो रहेन। यद्यपि उपप्रमुखका हिसाबले भन्दाखेरि यसपटक हामीले महानगरहरूमा चाहिँ बढी उपलब्धि हासिल गऱ्यौँ। पहिले हामीले एउटा मात्रै उपप्रमुख जितेका थियौँ भने अहिले हामीले चारवटा उपप्रमुख जितेका छौँ होइन, त्यो हिसाबले परिणाम एउटा कोणबाट हेर्दाखेरि पहिलेभन्दा बेहतर छ पनि भन्न सकिन्छ। तर मुख्य पद नै कार्यकारी हुने भएका कारणले गर्दाखेरि महानगर र उपमहानगरको हकमा हामीले चाहिँ अलिक बढी लुज गऱ्यौँ। उपमहानगरमा चाहिँ दुईवटा दाङमा पहिले हामीले अब एउटा सातवटा जितेका थियौँ, पछि उपचुनावमा एउटा गुमाएका थियौँ, छवटा हामीसँग थियौँ धरान गुमाउनु भएको थियो, अहिले हामीले चाहिँ अब तिनवटा जितेका छौँ, तर उपमहानगरमै पनि हामीले उप चाहिँ अलिक बढी जितेका छौँ होइन। तर अब यसमा चाहिँ तपाईँलाई के लाग्यो, आन्तरिक रूपमा छलफल भयो होला, तपाईँको आफ्नै एनालाइसिस होला, जसरी गठबन्धनले चाहिँ सबै एमालेलाई जसरी पनि हराउनु बचाउने पछि लागेको मात्र असर हो कि पार्टीको आन्तरिक जीवनको चाहिँ जुन चाहिँ यत्रो उतार चढाव देखियो त्यसको असर पनि रह्यो? त्यो चाहिँ खास गरी भन्दाखेरि चाहिँ अब त्यसको मात्राको कुराकानी गर्दाखेरि त्यो चाहिँ अब गठबन्धनको तुलनामा न्यून हो, जस्तो कि परिणाममा त्यसले अलिकति असर गर्यो होला, जस्तो कि उपाध्यक्षमा जति भोट प्राप्त गर्यो प्रमुखमा त्यति प्राप्त गर्न सकिएन, त्यो आन्तरिक व्यवस्थापनमा केही समस्या भयो भन्ने कुरा देखिन्छ। अर्कोतर्फ चाहिँ अपोनेन्टको स्ट्राटेजी के देखियो भन्दाखेरि कार्यकारीमाथि चाहिँ उनीहरूले बढी फोकस गरेर देखियो, हामीले पार्टी र जनमतलाई फोकस गऱ्यौँ, उनीहरूले कार्यकारी पद प्राप्त गर्ने कुरामा बढी फोकस गरेर देखियो, त्यसले गर्दाखेरि चाहिँ कार्यकारी पदमा चाहिँ हाम्रो सङ्ख्या अलिक घटेको छ, र समग्रतामा हाम्रो सङ्ख्या फेरि चाहिँ कार्यकारीको तुलनामा चाहिँ अरू अन्य पदहरूमा चाहिँ अलिक बढी छ। अब चुनावको नतिजा आउँदै गर्दा सबभन्दा पहिला तपाईँकै प्रतिक्रिया आएको थियो पार्टीतिरबाट होइन, जसरी पाँच दलीय गठबन्धनले सत्ताको चरम दुरुपयोग गर्यो होइन, अनि तर नेकपा एमालेकै पक्षमा जनमत प्रकट भइरहेछ, तर सत्ताले चरम दुरुपयोग गर्यो, धाँधली भयो, धाँधली भएको विरोध गर्नुको चाहिँ विरोध गर्न नै पर्छ भन्ने खाले तपाईँले बोल्नु भएको थियो। हजुर, त्यो चाहिँ के लाग्छ अब चुनावको पछि यति पछि आइछ तत्कालको प्रतिक्रिया त एउटा हुन्छ, प्रमाणित भएको छ भन्ने मलाई लाग्छ होइन, किनकि अब त तत्कालको प्रक्रिया र प्रतिक्रिया र अहिले त झन् पछि झन् चाहिँ अब धेरै तथ्यहरू बाहिर आउँदैछ नि त, जसै कतिसम्म भन्दाखेरि चाहिँ अब अहिलेको महाधिवक्ताको परिवारको सदस्य उठेको चाहिँ बुढी गङ्गा होला सायद नाम, बाजुराको बुढी गङ्गा, नेपाली कङ्ग्रेसका तर्फबाट चाहिँ 900% भोट खसाल्ने काम भयो दुईवटा वडाहरूमा। अहिले त रिइलेक्सनै हुँदैछ त्यहाँ, एउटा पक्ष आफ्नो ठाउँमा छ, तर चाहिँ उहाँहरूले त्यसलाई वैध मान्नुभयो, निर्वाचनको दृष्टिकोणमा चाहिँ 900% मतदान भएको वैध मान्नुभयो, कुनै प्रकारको विवाद नभएका चिजहरूमा उहाँहरूले चाहिँ निर्वाचनका तर्फबाट चाहिँ निर्वाचन निष्पक्ष रहेन भनेर चाहिँ रिपोर्ट तयार गर्नुभयो। पछि अब जब एक्सपोज भयो तथ्यहरूको आधारमा एक्सेप्ट भइसकेपछि उहाँहरूले चाहिँ अब त्यो कुरालाई कबुल गर्नु पर्यो, 900% भोट खस्ने कुरा त्यो चाहिँ अस्वाभाविक हो भनेर मान्नु पर्यो नि त। तर त्यही प्रकृतिका चाहिँ मतदानहरू तराईका धेरै जिल्लाहरूमा भए, र जहाँ 900% मत खसेका कारणले गर्दाखेरि कार्यकारीको जित हार निर्धारण भयो, धेरैवटा अर्कै पार्टीले जितेका छ, कार्यकारी प्रमुख चाहिँ सत्ता पक्षले जितिहाल्छ भन्दाखेरि त एउटा दुइटा वडा कब्जा गर्दाखेरि त कार्यकारी प्रमुख त आइहाल्दो रहेछ, त्यसर्थमा अरूको चाहिँ एटिच्युड के रह्यो, सत्ताको एटिच्युड के रह्यो भन्दाखेरि जहाँ चाहिँ नेकपा एमालेको जनाधार बलियो छ त्यहाँ चाहिँ खिचोलो पैदा गर्ने, तनाव सिर्जना गर्ने, मतदान कम गराइदिने, जहाँ सत्ता पक्ष बलियो ठाउँ छ त्यहाँ चाहिँ कब्जा गर्ने। तर जस्तै बुढी गङ्गामा त रिइलेक्सनै हुन लाग्यो होइन,
हामीले धेरै ठाउँ माग गर्यौं निर्वाचन आयोगले हाम्रो कुरा सुनेन त्यो पनि हामीले बतायौं निर्वाचन आयोगले चाहिँ नेकपा एमालेका तर्फबाट औपचारिक रूपमा उजुरी नै आएन भन्ने सम्मको कुरा गर्यो भन्ने खालका प्रतिक्रियाहरू पनि सुन्यौं हामीलाई त आश्चर्य पनि लाग्यो किनकि मतदानको दिन बिहानदेखि जस्तो कि दोलखाको बैतेश्वर पालिकामा चाहिँ कस्तो प्रकारको निर्वाचन भयो भन्ने खालको कल्पनै गर्न सकिदिन बिहानै बुथ कब्जा गरियो 7 बजे बुथ कब्जा भयो त्यसपछि हामीले चाहिँ अब कुरा गर्यौँ प्रशासनले रेस्पोन्स गरे जस्तो पनि देखायो यहाँदेखि चाहिँ अब 2 पालिकामा हेलिकप्टर पनि पठायो अब त्यसलाई गरे मान्नु पर्यो तर हाम्रा मतदाताहरू आउने हुन्छन् त पहाडी भूभागमा त फलानो भेगका चाहिँ एमालेका मतदाता फलानो भेगका चाहिँ माओवादी वा काङ्ग्रेसका मतदाता भन्ने भेकीय एक प्रकारको डिभिजन पनि हुने गर्छ एमाले आउनेतर्फ चाहिँ बाटो ढुकेर चाहिँ मतदातालाई लखेट्ने काम भयो त्यसपछि एक थरी मतदाता आएर चाहिँ 100% मतदान गर्ने खालको काम भयो आधीभन्दा बढी मतदातालाई रोकेर 100% मतदान भने के हुन्छ निर्वाचन भन्नु न त्यो कुरा त बिहानदेखि त्यो श्रृङ्खला सुरु भयो तपाईँले भन्नुहुन्छ निर्वाचन आयोगले पनि सत्तालाई फेभर गर्यो भन्न खोज्नुभयो निर्वाचन आयोग निरही भयो सत्ताका सामु फेभर त म भन्दिनँ किनकि उसले हेलिकप्टर पनि पठायो भन्नुको अर्थ त चिन्ता त प्रकट गर्यो तर सत्ता यति ज्यादा नाङ्गो रूपमा प्रस्तुत भयो कि निर्वाचन आयोगले पनि केही गर्न सकेन तर सत्तारूढ दलहरूले नै निर्वाचन आयोग चाहिँ विपक्षीको फेभरमा आयो भने जसरी उहाँको प्रतिक्रिया आएको थियो चितवनमा अब चाहिँ यो मतपत्र च्यात्न मिल्दैन हामी कडा पत्र कडा बनाएका छौँ भन्ने जस्तो प्रतिक्रियाहरूले उसले गर्दा चाहिँ त्यो त अब के हुन्छ भन्दाखेरि अब निर्वाचन आयोगले निर्वाचनको निष्पक्षताको पैरवी गर्नु उसको कर्तव्य हो तर गर्न सकिसकेन भन्ने कुरा मुख्य प्रश्न हो जस्तो कि हामीले त निर्वाचन आयोगका सन्दर्भमा धेरै प्रश्न उठाएका छौँ नि त सुरुदेखि यो अहिले परिणाम आएर आचार संहिता पनि तपाईँले हस्ताक्षर सबभन्दा पहिलो कुरा हामीले चाहिँ मतपत्रको रङ बदल्ने कुराबाट आपत्ति गऱ्यौँ किनकि अब हरियो रङ भनेको चाहिँ के का लागि फेभर हुन्छ दुनियाँले बुझ्छ सामान्यतया हरियो रङ भनेको स्ट्यान्डर्ड रङ नै होइन सामान्यतया रङको प्रयोग भनेको कि निलो हुन्छ कि रातो हुन्छ कि कालो हुन्छ यो प्रकृतिको रङको प्रयोग हुन्छ नि तर चाहिँ हामी कहाँ के गरियो पहिले त रङ प्रयोग गर्दाखेरि चाहिँ अब हरियो त विगतमा नै प्रयोग भएको थियो अरे नि त होइन त्यो त प्रमाणित गर्नु पऱ्यो नि विगतमा हरियो रङ प्रयोग भएको थियो भनेर त हामीलाई बताउन सक्नु पऱ्यो नि त कहाँ प्रयोग भयो उहाँहरूले के भन्दै गर्नुहुन्छ भन्दाखेरि त्यो चाहिँ प्रतिनिधिमूलक निर्वाचनमा हामीले गरेका थियौँ भन्नुहुन्छ त्यो चाहिँ राष्ट्रिय सभाको निर्वाचनमा राष्ट्रिय सेवाको निर्वाचन भनेको चाहिँ सचेत मान्छेहरूले मतदान गर्ने चिज हो त्यो आम मतदानको विषय होइन त्यति बेला पनि हामीसँग परामर्श गरे होइन यदि उहाँहरूले दाबी गरेको विषय राष्ट्रिय सभाको पछिल्लो निर्वाचनका समयमा हामीले गरेका थियौँ भनेर दाबी गर्नुभयो त्यो पनि गलत हो रङको परिवर्तन चाहिँ संवेदनशील प्रश्न हो त्यो विषयलाई निर्वाचन आयोगले सामान्य विषय ठान्यो र एक प्रकारले भन्यो भने सत्तासँगको आग्रहबाट प्रभावित भयो यद्यपि कति चाहिँ बुझेर गऱ्यो नबुझी गऱ्यो यो बेग्लै विषय हो रङको प्रयोग चाहिँ त्यो चाहिँ एक प्रकारले सत्ता पक्षलाई नेपाली कङ्ग्रेसलाई फेभर गर्ने प्रकारको तपाईँले त्यो कुरा गर्दा साँच्चै नै रङले फेभरै गर्छ भन्ने लागेर गर्नुभयो कि साइकोलोजीको कुरा हो नि तर त्यसले गर्दा चाहिँ कता कता आम मतदातालाई चाहिँ रङको कुरा गर्दा आफूले हारको मनस्थितिमा आएर चाहिँ त्यस्ता सामाजिक सञ्जालहरूमा यताउति त्यस्ता प्रतिक्रियाहरू पनि आए अब त्यो जे पनि भन्न सकिन्छ तर सामान्यतया के हुन्छ भन्दाखेरि न्युट्रालिटी मेन्टेन गर्नुपर्ने निकायले न्युट्रालिटी मेन्टेन गरेन भने प्रश्न उठाउने कुरा सहज स्वाभाविक र आवश्यक कुरा हो भन्ने ठान्नुपर्छ अर्कोतर्फ चाहिँ म तपाईँलाई के भन आचार संहिताको प्रश्न कार्यकारी भूमिकामा रहेकाहरूले चाहिँ निर्वाचनमा भाग लिन नपाउने आचार संहिता बनाइयो हामीले के भन्यो त लोकतन्त्रमा यस्तो कुरा व्यवहारिक हुँदैन आचार संहिता व्यवहारिक बनाऊ भन्यो तर सत्ता पक्षले हामीलाई उल्टै चाहिँ एक प्रकारले भन्यो भने प्रतिपक्षले आचार संहितामाथि प्रश्न उठायो भन्यो त्यसपछि हामीले के भन्यो भन्दाखेरि हाम्रो रिजर्भेसन राखेर चाहिँ आचार संहिता जारी गरिसकेपछि लागू हुनुपर्छ भन्यो आचार संहिता व्यवहारिक छैन भोलि समस्या हुनसक्छ पनि भन्यौँ हामीले किनकि पालना हुँदैन भन्ने कुरामा हाम्रो आशंका थिँदै थियो तर पछि के गरियो भन्दाखेरि नेकपा एमाले पक्षमा चाहिँ कतिपय मेयरहरू चाहिँ प्रचारमा जुट्दाखेरि उसले प्रश्न सोध्यो स्पष्टीकरण सोध्यो 24 घन्टा अल्टिमेटम दियो तर पछि उसले के गर्यो त भन्दाखेरि प्रधानमन्त्री र मन्त्रीहरूलाई चाहिँ
प्रधानमन्त्रीको हैसियतमा होइन अब सभापतिको हैसियतमा अनुमति दिएको भनेर चाहिँ प्रचारमा जान दियो। सभापतिको हैसियतमा प्रचारमा जाँदाखेरि त उसँग कार्यकारी अधिकार सहित जान्छ नि त, उसको कार्यकारी अधिकार त कतै स्थगन भएको हुन्छ र कार्यकारी अधिकार हुने पनि कि सभापतिको हो कि चाहिँ अरू कुनै पार्टी होइन, एउटा प्रधानमन्त्री अरूलाई कसैलाई हस्तान्तरण गरेको अवस्था त होइन नि त हो र, मुलुकको कार्यकारी प्रधानमन्त्री र सभापति एउटै छ भने ऊ चाहिँ सभापति हो प्रधानमन्त्री होइन भन्न मिल्छ र, त्यो प्रकारको व्याख्या निर्वाचन आयोगले गर्यो जुन कुरा चाहिँ एक प्रकारले हँसी मजाकको विषय जस्तो आचार संहितालाई चाहिँ मजाकको विषय बनाइयो, यो त तपाईँ हामी सबैले बुझेको कुरा भयो। अर्कोतर्फ चाहिँ निर्वाचनमा कर्मचारी खटाइए निश्चित ठाउँका कर्मचारी हेरफेर भए जुन ठाउँ संवेदनशील थिए, यसले बुझिन्छ नि त तरिका के हो भन्ने खालको कुरा, किन हेरफेर गर्ने कुरा भने त कज हुन्छ नि त, हेरफेरका लागि कोही बिरामी भएको होला कोही अनुपस्थित होला, तर चाहिँ खास ठाउँका मान्छेहरू हेरफेर गर्ने कुराको त के अर्थ हुन्छ, त्यो काम त निर्वाचन आयोगले नै सहमति दियो हेरफेरका लागि, सुरक्षा परि प्रमुखहरू चाहिँ निर्वाचनका मुखमा परिवर्तन गरिए, त्यो खालको कुरा चाहिँ निर्वाचन आयोगले रोक्न सक्नु पर्थ्यो जुन कुरा रोक्न सकेन। अब यति भन्दै गर्दा यो बाह्य कमजोरी पार्टीभन्दा बाहिरको कमजोरी देखाउँदै गर्दा अघि तपाईँले पनि भन्नुभयो दुईवटा कमसेकम महानगरपालिकामा हामीले स्पष्ट जितको अपेक्षा गरेका थियौँ भन्नुभयो, त्यस्तै अन्य पनि छन् जस्तै बुटवल नगरपालिका कहिले पनि नहारेको भन्नेमा यसपालि हारियो होइन, अनि तिलोत्तमा नगरपालिका जसले सबैभन्दा राम्रो काम गरिरहेको भनेर हरेक विपक्षीले पनि तारिफ गरेको होइन, अहिले यहाँ काठमाडौँ जित्नु भएको बालेनले पनि म त्यहाँ गएर सिकेर आएँ भन्ने बेला बेलामा त्यहाँको तारिफ गर्ने गर्नुभएको छ, ती ठाउँ पनि हार्दाखेरि चाहिँ कता कता यो उम्मेदवार चयनमा चाहिँ कतै त्रुटि भयो जस्तो लाग्छ लाग्दैन? त्यस्तो त लाग्दैन, किनकि जहाँ जुन उम्मेदवारहरू हामीले दिएका थियौँ उम्मेदवारहरूकै कारणले परिणाम प्रतिकूल भयो भन्ने त होइन, उम्मेदवारका प्रस्तुतिहरू वा उम्मेदवारप्रतिको मतदाताको रेस्पोन्स अब नेगेटिभ भइसकेपछि त्यसलाई त एक प्रकारले चाहिँ अब म स्वीकार त गर्नु पऱ्यो, जस्तो कि आम मान्छेको बुझाइ के थियो भने काठमाडौँमा केशव विस्थापित उपयुक्त उम्मेदवार हुन्, तर एउटा प्रायोजित ढङ्गले उहाँमाथि हमला गरियो, उहाँले त्यसको जे प्रतिवाद गर्ने तरिका प्रयोग गर्नुभयो मान्छेलाई मन परेन, त्यसरी जनमत रियाक्ट गर्यो, तर त्यसलाई टाइममा पार्टीले कन्ट्रोल गर्न सक्थ्यो होला नि, तर उहाँकै कुरालाई चाहिँ पार्टी पनि सहयोग गर्दै होइन, एउटा पक्ष चुनावको बेला चाहिँ उम्मेदवारलाई डिफेन्सिभ बनाउने कुरा उपयुक्त हुँदैन भन्ने ठान्नु स्वाभाविक हो, तर चाहिँ अब अहिले आएर हामीले विश्लेषण गर्दाखेरि के हुन्छ भन्दाखेरि उहाँले उहाँमाथि स्क्यान्डलहरू चाहिँ प्रायोजित रूपमा चाहिँ सिर्जना गरिए र उहाँले त्यसको प्रतिवाद गर्ने जुन तरिका प्रयोग गर्नुभयो त्यो तरिकाले मान्छेलाई के भइदियो भनेर भन्दाखेरि उसले गल्ती गरे हो कि भन्ने परिदियो, जबकि ती कुराहरू चाहिँ अघि पछि उठ्दैनन्, पार्टीका विरुद्धको हतियारका रूपमा प्रयोग गरिन्छन्, यो चिजलाई हामीले क्रस गर्न नसक्ने कुरा वा उम्मेदवार स्वयं आफैले पनि त्यो विषयको चाहिँ प्रतिवाद गर्ने तरिका जुन प्रयोग गर्नुभयो त्यसले केही समस्या उत्पन्न भयो। अर्कोतर्फ स्वाभाविक रूपमा उम्मेदवारहरूको सन्दर्भका बारेमा चाहिँ कार्यकर्ताको आकाङ्क्षाको व्यवस्थापन गर्ने कुरामा चाहिँ समन्वय गर्ने कुरामा अन्तर्विरोधलाई कम गर्ने कुरामा चाहिँ समयमा ध्यान नदिँदाखेरि पनि परिणामहरूमा केही असर परेको देखियो, जसै पोखराकै हकमा चाहिँ अब त्यो आन्तरिक अन्तर्विरोधले बढी प्रभाव पारेको, तर पोखरामा पनि जुन उपमेयर चाहिँ जुनले राम्रो काम गरिरहनु भएको भन्ने थियो होइन, त्यो बेला उहाँले आकाङ्क्षा पनि गर्नुभएको थियो उपमेयर स्वीकार दिनु पनि भन्नुभयो, अहिले उपमेयर जित्नु पनि भयो हजुर, उपमेयर स्वीकार दिनु भन्नु मलाई मेयरको आकाङ्क्षा पनि गर्नुभएको थियो, उहाँलाई दिँदा चाहिँ बलियो हुन्थ्यो र उहाँलाई अलि जुन चाहिँ पार्टी विवाद दिँदा बलियो हुँदैन, काठमाडौँ र त्यो पोखराका सन्दर्भमा एउटै कुरा हो होइन, काम गर्ने मेयर चाहियो भन्ने खालको चाहिँ एउटा जबरजस्त आग्रह आम सञ्चार माध्यममा पनि प्रकट भइरहेको थियो र कार्यकर्ताका बिचमा पनि अलिकति कामकाजी मान्छे महानगरका लागि दिनुपर्छ भन्ने सन्दर्भमा हामीले कामकाजी मान्छेका रूपमा चाहिँ, तर काम गर्ने मेयर भन्दै गर्दा तपाईँले चाहिँ पूर्व मेयरले चाहिँ काठमाडौँ उपत्यकाले काम गर्न सक्नु भएन भन्ने तपाईँको ऊ पनि हो तुलनात्मक रूपमा, किनकि अब एक्सन ओरिएन्टेड मान्छेले खोज्यो भन्ने अर्थमा हामीले लियौँ, यद्यपि अब विद्यासुन्दरकै सन्दर्भ कुराकानी गर्दाखेरि उहाँले युनिभर्सिटी र युनिभर्सिटीको व्यवस्थापनका सन्दर्भको कुराकानी गर्दाखेरि वा चाहिँ वडाहरूको संयोजन गर्ने कुराका सन्दर्भको कुरा गर्दाखेरि वा सांस्कृतिक सम्पदाहरूको चाहिँ संरक्षण गर्ने कुराका सन्दर्भमा उहाँले राम्रो काम गर्नुभएको थियो, तर खास गरी चाहिँ अब बाहिरी सहरको जनमत चाहिँ एक प्रकारले रियाक्ट गरिरहेको थियो फोहोर मैलाको व्यवस्थापनदेखि लिएर चाहिँ कतिपय पूर्वाधार निर्माणका सन्दर्भमा चाहिँ विगतमा गरेका प्रतिबद्धताहरू चाहिँ अगाडि बढाउन नसकेको भन्ने अर्थमा चाहिँ उहाँको बढी
आलोचना भइराखेको थियो त्यो परिप्रेक्ष्यमा चाहिँ अलिक अफेन्सिभ लिडरसिप दियो भने उपयुक्त हुन्छ भन्ने खालको निष्कर्षमा हामी पुगेकै हो तर त्यो चीज चाहिँ अघि मैले चर्चा गरेको विषयका कारणले गर्दाखेरि चाहिँ हाम्रो छनोट त्यस हिसाबले चाहिँ आम मतदाताका लागि स्वीकार्य हुन सके जस्तै तिलोत्तमाको केसमा त जति तारिफ भइरहेको मेयर छ ऊ छ भने त उहाँलाई रिपिट गर्नु एउटा जायज हुन्छ अहिले त अब उहाँले चाना नराख्नुमा अर्को कुरा होइन तर चाना राखेको भए त अहिले हामीले जसलाई दिएका थियौँ उहाँ पनि अत्यन्त योग्य मान्छे नै हो यद्यपि हाम्रो परिणामसँग चाहिँ गठबन्धन पनि जोडिया छ होइन गठबन्धनका कारण नर्मली पनि पर्फर्मेन्स गराएर त रिपिट गर्ने कमसेकम एकपालि अर्को दिने त्यो चाहिँ अब अहिले अहिले त्यसपछि चाहिँ अर्को त्यसको उत्तराधिकारी बनाउन लाने भन्ने ठाउँ चाहिँ भन्ने कुरा वा चाहिँ अब हामीले पनि अर्कोलाई दिएको भए के हुन्थ्यो भन्ने खालको कुरा त रहने भयो त्यस अर्थमा एकजना कार्यकर्ता चाहिँ जनताको नजरमा चाहिँ गर्न सक्छ भन्ने कार्यकर्ता पार्टीसँग सुरक्षित छ त्यो चाहिँ राम्रै पक्ष हो भन्ने मलाई लाग्छ यद्यपि त्यहाँ पनि कस्तो रह्यो भन्दाखेरि चाहिँ अब गृहमन्त्रीको भाइ नै त्यहाँ उम्मेदवार थिए सत्ताको काफी प्रयोग भयो भन्ने खालको कुरा पनि आइरहेको छ होइन मतगणना नै कति प्रभावित भयो तपाईँहरू सबैलाई थाहा छँदैछ अत्यन्त कठिन ढङ्गले चाहिँ साथीहरूले निर्वाचन प्रक्रियामा सामेल हुनुपर्ने अवस्था पनि देखा पर्यो त्यो आफ्नो ठाउँमा छ तर चाहिँ तर पनि त्यो जितलाई जसरी हेरिए पनि जित हारलाई जसरी हेरिए पनि तर कहिलेकाहीँ चाहिँ एउटा आम कार्यकर्ता एक आम पर्फर्मेन्स गर्ने चाहिँ एउटा नेता हेर्दाखेरि पर्फर्मेन्स गर्ने मान्छेले चाहिँ सर्टेन टाइम काम गर्दा गर्दै र गर्ने आकाङ्क्षा हुँदाहुँदै चाहिँ पार्टीले नै विश्वास नगरेपछि होइन जनताले विश्वास गरेर त्यो हुँदाखेरि पार्टीभित्र आउने कुराहरू त तिलोत्तमाका हकमा भन्दै हो भने अब पूर्व मेयरको सहयोग पर्याप्त थियो अन्तर्विरोधका कारणले समस्या भयो भने त्यसको रिफ्लेक्सन चाहिँ मतदाता पनि हुन्छ नि त त्यो त मूल्याङ्कनको विषय हो हामी समीक्षा गर्दैछौँ के कारणले भयो भन्ने कुरा त आउन बाँकी नै छ तर चाहिँ अब परिणाममा चाहिँ एक प्रकारले चाहिँ प्रतिकूल परिणाम हामीले बिहोर्यौँ अब अहिले समीक्षाको कुरा गर्नुभयो तपाईँले समीक्षा गर्दैछ भनेर अब नर्मली एमाले पार्टी चाहिँ चुनावभन्दा अगाडि एकदमै एग्रेसिभली चाहिँ कुरा गरेको डिफेन्ड गरेको एग्रेसिभली आफ्नो कुरा राखिरहेको विभिन्न खालले चाहिँ एमाले बोलेको बोलै हुन्छ भन्ने खालको पनि थियो तर अहिले शान्त हुनुहुन्छ तपाईँहरू धेरै बोल्नु भएको छैन अध्यक्ष केपी ओली पनि दुई तिन ठाउँमा जानुभयो एक ठाउँमा कविताको कुरा मात्र गर्नुभयो होइन कविताको विमोचन जानुभएको थियो नर्मली अपेक्षा गरिन्छ कवितामा गयो भने कवितै गरौँ भनेर इन्भाइरोमेन्टको एउटा उसमा जानुभएको थियो त्यहाँ चाहिँ एमेजनको बारेमा चाहिँ जानकारीहरू दिएर उहाँले कुरा गर्नुभयो होइन ब्राजिलको एमेजन फरेस्ट पोलिटिकल्ली त्यति उहाँ पनि अहिले बोल्नु भएको छैन होइन पार्टी आन्तरिक मिटिङमा बोल्यो भन्ने समाचार त आएका छन् त्यहाँ चाहिँ पपुलर मत हामीले पाएको छौँ धाँधली भएको हो भन्ने खालको उहाँले पनि त्यो विश्लेषण भन्ने कुरा त आएको छ तर एमाले अहिले शान्त छ किन अहिले शान्त छ किन त्यस्तो होइन फेरि तपाईँहरूलाई लागे मात्रै हो होइन वास्तवमा अध्यक्षले संसदमा गएर 3 घन्टा बोल्नुभयो भन्ने कुरा तपाईँहरूले सुन्नुभएकै छ त्यस अर्थमा चाहिँ अब अध्यक्ष बोल्नु भएन भन्ने खालको कुरा नै संसदमा गएर चाहिँ हरेक विषयमा बोलिसकेपछि पटक पटक बोलिरहनु आवश्यक विगतको परिपाटी त्यस्तो थिएन नि त धेरै नै म तपाईँलाई के भन्छु भन्दाखेरि एउटा प्रमुख नेताले पटक पटक बोलिरहने कुरा पनि उचित हुन्छ भन्ने म ठान्दिनँ कार्यक्रममा बोल्ने कुरा त्यो अनिवार्यताको विषय हो किनकि कार्यक्रममा प्रमुख अतिथिका रूपमा गइसकेपछि बोल्नै पर्छ तर चाहिँ अब आफ्नो विषयवस्तुलाई प्रस्तुत गर्ने कुराको सङ्गठित योजना अन्तर्गत बोल्ने कुरा संसदमा तयारीका साथ प्रस्तुत भइसकेपछि त्यस पछाडि केही समय नबोल्ने कुरालाई हामीले अनुरोध ठान्नु हुँदैन किनकि संसदका माध्यमबाट त्यति विस्तृत रूपमा पार्टी दृष्टिकोण प्रस्तुत गरिसकेपछि फेरि बोलेन भन्ने खालको कुरा उचित होइन भन्ने मलाई लाग्छ तर त्यो त नर्मली चाहिँ हो पनि नेताले धेरै बोल्नु पर्दैन चाहिने कुरा मात्र बोल्ने तर विगतको चाहिँ थियो यति धेरै बोलिएको हुन्छ राजनीतिक अभियान चल्यो भने त फेरि तपाईँलाई अनि लगाम लाउनु भएको हो त्यो केही त्यस्तो त्यस्तो भयो भने म तपाईँलाई के भन्छु भन्दाखेरि अभियानका बेलामा नेताले धेरै ठाउँ जानुपर्छ धेरै पटक बोल्नुपर्छ यो अभियानका बेलाको कुरा जब चुनाव सकिसकेपछि त चुनावभन्दा बाहिरका कुरा पनि चुनावभन्दा पहिला पनि त थियो नि त्यो कुरा त लगातार चुनावको तयारीको सन्दर्भको एक प्रकारको मिसन थियो नि पार्टी सत्तामै हुँदा पनि र पार्टी सत्तामा हुँदाखेरिको अवस्थामा पनि प्रधानमन्त्रीको हैसियतमा विभिन्न फोरममा बोल्नु पर्थ्यो फोरममा बोल्दाखेरि केही न केही त बोल्नु पर्थ्यो त्यस अर्थमा बोलेको कुरालाई चाहिँ तर प्रधानमन्त्री चाहिँ धेरै फोरममा गइरहनुपर्छ भन्ने हो र अहिले जस्तै अहिलेको प्रधानमन्त्री धेरै धेरै जानु पनि हुन्न बोले पनि खासै सुनिँदैन होइन उहाँलाई स्ट्यान्डर्ड बनाएर त मुलुक चल्छ भन्ने मलाई लाग्दैन जस्तो कि अहिले एउटा होइन म तपाईँलाई त्यो कुरा चाहिँ जानु आज मुलुकको हालत के छ भन्ने कुरा पनि विश्लेषण गरौँ नि त जस्तो कि नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि मुलुकको अवस्था के थियो
अहिले गठबन्धनको नेतृत्व शेरबहादुर देउवाजीले गर्दाखेरि मुलुकको अवस्था के छ भन्ने कुरा तुलना गरौँ नि त। बोल्नु र नबोल्नुले के अर्थ हुँदो रहेछ, सही भिजन हुनु र नहुनुको के अर्थ हुँदो रहेछ। जसै म तपाईँलाई भन्छु, पहिलो कुरा त के भन्दाखेरि मुलुक स्वतन्त्र बचतको अवस्थामा थियो, अहिले चरम घाटाको अवस्थामा छ। विदेशी मुद्राको सञ्चिति एक वर्षको चाहिँ वस्तु र आयात वस्तु र सेवा किन्न सक्ने अवस्थाको थियो, आज छ महिनामा झरिया छ। अर्कोतिर चाहिँ रेमिटेन्स बाहिर जाने युवाहरू घटेका थिए, रेमिटेन्स बढ्दो थियो, आज बाहिर जाने युवा बढेका छन्, रेमिटेन्स घट्दो क्रममा छ। आयात र निर्यातमा एक प्रकारको सकारात्मक ट्रेन देखा परेका थियो, आयात घट्दो क्रममा थियो, निर्यात बढ्दो क्रममा थियो, आज ठिक उल्टो छ, निर्यात घट्न थालेको छ, आयात बढ्न थालेको छ, त्यो अस्वाभाविक वृद्धि भएको छ। अर्कोतर्फ पुँजीगत खर्च, कोभिडका बेलामा जति पुँजीगत खर्च गरेको थियो सरकारले, त्योभन्दा न्यून खर्च हुँदैछ। र अर्को विचित्रको कुरा के छ भन्दाखेरि, नेपाली बजारबाट नेपाली रुपियाँ गायब छ, न बैङ्कमा छ न बजारमा छ, र एक प्रकारको आर्थिक सङ्कट र विचलन पैदा भएको छ। कसका कारणले भनेर भन्दाखेरि, सरकारको गलत नीतिका कारणले। आज नेपाली रुपियाँ त डलर धेरै खर्च भएपछि त नेपाली रुपियाँ त बैङ्कमा आउनु पर्थ्यो नि त, डलरको कारोबार गर्ने अधिकार त अरू कसैलाई छैन, बैङ्कलाई मात्रै छ। त्यस अर्थमा चाहिँ नेपाली पैसा भरिएको हुनुपर्थ्यो बैङ्कमा। के लाग्छ तपाईँले, विदेशी बैङ्कहरूतिर ट्रान्सफर भयो भने? त्यस्तो होइन, नेपाली पैसा विदेशी बैङ्कमा जान सक्छ, डलरमै जानु पर्यो भएपछि, त्यो त्यहाँ पनि डलरै जान्छ। भन्नुको अर्थ के हो त भन्दाखेरि, सरकारले प्रतिस्थापन विधेयक ल्याउँदाखेरि एउटा नीति ल्यायो, स्रोत नखोल्ने लगानी भित्र्याउने निश्चित अवधिका लागि भनेर भन्यो। कालोधन नेपालमा चाहिँ आयातकर्ता मार्फत वा हुन्डी कारोबारी मार्फत चाहिँ नेपालमा वस्तु सेवाका रूपमा आयो, व्यापारीहरूले सामान किनेर ल्याए ठुलो पैमानामा, र उनीहरूले नेपाली रुपियाँ चाहिँ त्यो कालोधनवालाहरूका लागि सङ्कलन गरेर राखिदिए, आज गोदाममा थन्केर बसिया छ। भने मतलब जम्मा भएको छ, त्यो त कहिले कहिले त जम्मा भएको छ। पहिले त एमालेको नेताहरूले नै आरोप लाउँछ नि, उनीहरूले जम्मा गरेर राखेका छन् बाहिर। त्यो त म तपाईँलाई भन्छु के भन्दाखेरि, अहिले एमालेको सरकार हुन्थ्यो भने चाहिँ उसले कहाँ कहाँ जम्मा भएको छ भन्ने कुरा चाहिँ निकाल्न सक्थ्यो भन्ने मलाई लाग्छ। किन भन्दाखेरि, राज्यको अथोरिटी प्रयोग गर्ने हो भने यो नेपाली रुपियाँ कसले डम्प गरेका छ भन्ने कुरा त सजिलै भन्न सकिन्छ नि, किनकि जसले डलरको कारोबार गर्छ उनीहरूसँगै त्यो जोडिया छ, अन्यत्र जोडिया त होइन, जसले आयात गर्छ तिनीहरूसँगै जोडिया छ। त्यस अर्थमा भन्नुहुन्छ भने दुई ठाउँ नेपाली रुपियाँ चाहिँ डम्पिङ भएर बसिया होला, एउटा हुन्डी कारोबारीसँग, अर्को ठुलो आयातकर्ताहरूसँग। यो चिज सरकारको सेटिङ बेकार हुनसक्छ, र त्यसका कारणले गर्दाखेरि मुलुकको अर्थतन्त्र यति सङ्कटग्रस्त अवस्थामा छ। त्यो चिज चाहिँ अब अहिलेको प्रधानमन्त्री नबोलेका कारणले गर्दाखेरि मुलुकमा सुशासन कायम भयो, विकास र समृद्धि भयो। तर जसरी जनताको अपेक्षा पुरा भयो, भर्खर आठ महिना भयो सरकारको, होइन आठ साढे आठ महिना, दस महिना भइसक्यो, त्यही आठ दस महिना भर्खर भयो। तर विगत तपाईँहरू चार वर्षसम्म सरकारमा हुनुहुन्थ्यो, त्यो राम्रो थियो नि त, बेहतर थियो नि त। उहाँहरूको भनाइ के छ, सत्तारूढ दलको विगत चार वर्षमा जे चाहिँ गडबडी भयो त्यसकै अहिले अहिले चाहिँ रिफ्लेक्सन देखिरहेको। म तपाईँलाई भन्छु, धेरै सामान किन्ने काम चाहिँ पहिले भयो कि अहिले भयो, कोभिडको दुई जुन दुई वर्ष पनि भयो, त्यसपछि युक्रेन वारको कुरा गर्छन्, होइन म तपाईँलाई भन्छु, युक्रेन वारले सामान धेरै किनाउँछ, कुनै पनि तर्क चाहिँ लजिकल हुनु पर्यो नि। जब आर्थिक सङ्कट उत्पन्न हुन्छ, क्रय शक्ति घट्छ, होइन दुनियाँमा आयात बढ्छ, किन आयात बढ्यो, आयात किन बढ्यो त भन्दाखेरि, भन्सार दरेटमा चाहिँ नियोजित ढङ्गले यति बिच तलमाथि गरियो कि जुन चिजको भन्सार दर कम गरियो भविष्यमा यस्तो भन्सार दरको सुविधा पाइँदैन भन्ने अर्थमा अस्वाभाविक ढङ्गले आयात गरियो। यो त एक प्रकारले भन्दै अब नै कमिसन तन्त्र चाहिँ यति ज्यादा मौलायो जसका कारणले गर्दाखेरि व्यापारीहरूले चाहिँ छिटो मुनाफा कमाउने उद्देश्यका साथ सरकारसँग सेटिङ गरिकन भन्सार नीतिमा हेरफेर गर्ने सफलता प्राप्त गरे, जसका कारणले गर्दाखेरि अर्थतन्त्र सङ्कटमा भएका बेला आयात यति ठुलो पैमानामा हुन्छ, जनताको क्रय क्षमता घट्या बेलामा यति ठुलो आयात हुन्छ। किन भयो भनेर भन्दाखेरि दुईवटा कारणले भयो, एउटा भन्सार दर रेटमा भएको अनुचित हेराफेरीका कारणले, अर्को चाहिँ कालो धनलाई सेतो बनाउनका लागि बनाइएको नीतिका कारणले। त्यो नीति सफल हुन सकेन के कारणले त भन्दाखेरि, हाम्रो बैङ्किङ कानुनका कारणले, किन बैङ्किङ कानुनले त स्रोत खोज्छ, त्यो स्रोत नखोज्ने कानुन बनाउनका लागि संसदले कानुन बनाउनुपर्छ, कानुन नबनिकन चाहिँ अवैध धनलाई वैध बनाउनु त पाइँदैन थियो, फेरि अन्तर्राष्ट्रिय कानुनहरूले रोक्छ,
त्यो चीज नबुझिकन उहाँहरूले जे काम गर्नुभयो त्यसैले मुलुकको आर्थिक सङ्कट उत्पन्न भएको, यसका लागि पुरानो सरकारलाई पन्छ्याउने कुरा भनेको त अयोग्यताको कुरा न हो। तर अब जसरी अहिले तपाईँले यो कुराहरू बताउँदै हुनुहुन्छ, यो कुरालाई तपाईँले तथ्यसङ्गत रूपमा जनताको समक्ष राख्न सक्नुभयो भने त एमालेलाई त फेरि यो त एकदम राम्रो स्वर्ण मौका हो। त्यो त निश्चित त्यही भएर म के भन्दैछु भन्दाखेरि अब मङ्सिर अहिले हामीले जे जनमत प्राप्त गरेका छौँ यो जनमत गठबन्धनसँग एमाले लड्न सक्छ भन्ने सामर्थ्य हामीले देखायौँ। किन मान्छेलाई त के थियो भन्दाखेरि पाँच दलसँग कहाँ एक्लै एमाले लड्न सक्छ भन्ने थियो नि त। त्यो चिज हामीले के देखायौँ त भन्दाखेरि एमालेसँग त्यो लड्ने तागत छ भन्ने कुरा देखायौँ। अब चाहिँ एमाले जित्न सक्छ भन्ने विश्वास हामी पैदा गर्छौँ, किनकि यो मुलुकमा गठबन्धनले मुलुकलाई सही बाटो दिँदैन, बलियो राष्ट्रिय शक्तिले नै मुलुकलाई विकास र समृद्धिको नेतृत्व गर्न सक्छ भन्ने कुराको बहस हामीले थालेका छौँ। त्यो बहस राष्ट्रिय चुनावको मुद्दा बन्छ र त्यसले हामीलाई सफल बनाउँछ। अब तपाईँ एमाले बलियो भएर जाने भन्नुभयो भन्दै हुनुहुन्छ होइन, जसरी त्यो तर आफैभित्र चाहिँ तपाईँहरू के भन्नुहुन्छ पार्टी चाहिँ एक छैन भने जस्तो सङ्केत पनि गएर जसरी तपाईँहरूभित्रै भन्दै हुनुहुन्छ अन्तर्घात भयो एकदम, यो पनि लाजमर्दो हिसाबले अन्तर्घात भयो भन्नुभयो अध्यक्षले। भनेपछि यो अन्तर्घातको अवस्थामा पार्टीभित्रै जुझ्नलाई तपाईँलाई अप्ठ्यारो भइरह होला अवस्थामा तपाईँहरू अगाडि कसरी जुन अन्तर्घात भयो? म तपाईँलाई के भन्छु भन्दाखेरि त्यो पार्टीभित्रको असमझदारी अन्तर्घातको पक्ष भनेको नोमिनल कुरा हो, लाजमर्दै हिसाबले भयो भन्ने कुरा आउँदाखेरि त्यो त तपाईँहरूले कहाँबाट ल्याउनु भयो। तर म तपाईँलाई के भनौँ, हामी समीक्षाको रिपोर्ट तयार गर्दैछौँ, त्यो चाहिँ जित हारमा त्यसले प्रभाव पार्यो होला, किनकि जित हार भने चाहिँ एक बोर्डको पनि जित हार हुन्छ। तर मूल प्रवृत्ति के हो त भन्दाखेरि हामीले त 37-38 लाख बोर्ड त प्राप्त गरेका छौँ नि त, यो मूल प्रवृत्ति त यो हो नि त, जनमत भने त्यही हो नि। त्यस अर्थमा चाहिँ हाम्रो स्ट्रेन्थ चाहिँ जनमतमा प्रकट भएको छ कि छैन भन्दाखेरि चाहिँ अब 37-38 लाख हामीले भोट प्राप्त गरेका छौँ भन्दाखेरि जनमत वृद्धि भएको छ र त्यो असमझदारीका कारणले वा अन्तर्गतका कारणले गर्दाखेरि चाहिँ भएको जुन असर छ त्यसको मात्रा कति होला भन्दाखेरि मुस्किलले 0.5% होला। 34-35% जनमत प्राप्त गरेका ठाउँमा 0.2% 0.5% तर त्यस्तो हुनमा कतै कतै के त कमजोरी भयो होला, त्यो कमजोरी चाहिँ नेतृत्वले त्यो कमजोरी स्वीकार गर्नुपर्छ कि पर्दैन, केही न केही कमजोरी भयो होला भन्ने कुरा त नेतृत्वलाई आलोचना गर्न पाइन्छ कि पाइँदैन? पाइन्छ कि नपाउने? तर त्यसका नाममा के गर्न पाइँदैन भन्दाखेरि पार्टीप्रतिको अनास्था नेतृत्वप्रतिको अनास्था पैदा गर्न चाहिँ पाइँदैन। कमजोरीको समीक्षा गर्न त पार्टीले औपचारिक फोरम बोलाइहाल्छ नि, किन नपाउने? त्यसैका लागि बैठक हो नि, त्यसैका लागि पार्टी हो। कमी कमजोरीको समीक्षा गर्नका लागि हामीले निर्देशनै जारी गरेका छौँ, हामी वडा तहदेखि समीक्षा गर्दै आउँछौँ के कारणले गर्दाखेरि चाहिँ चुनावमा प्रतिकूलता स्थिति सिर्जना भयो भन्ने कुरा त ग्रासरुटदेखि हामी ल्याउँदैछौँ नि त, वडा तहदेखि ल्याउँदैछौँ, त्यो आउला नि त तथ्यहरू चाहिँ। त्यसले गर्दा नेतृत्वको आलोचना हुनुपर्छ, नेतृत्वले चाहिँ यो बुझ्नुपर्छ भन्ने के आधारमा एकजना नेतालाई कारवाहीको सिफारिस भएको छ? त्यो पनि अब म के भन्छु भन्दाखेरि एउटा पार्टीभित्र कस्तो प्रकारको चाहिँ संस्कृति निर्माण गर्ने भन्ने प्रश्न त हरेकले महसुस गर्नै पर्छ। नेतृत्वलाई कमजोर पारेर संस्थालाई कमजोर पारेर राजनीतिमा जित हासिल हुँदैन। राजनीति भने चाहिँ सामूहिकतामा भर पर्छ र परस्परको विश्वासमा भर पर्छ। जो कोहीले पनि एकअर्कालाई सम्मान गर्न सकेर मात्रै आन्दोलन अगाडि बढ्ने हो। मुख्य नेतृत्वमाथि प्रहार गरेर नेता भइन्छ भन्ने खालको कुरा पनि उचित होइन, त्यो विद्रोही मानसिकता हो। नेपालको राजनीतिमा के छ भन्दाखेरि लामो समय नेपालका राजनीतिक दलहरू राज्य सत्ताका विरुद्धका विद्रोही जस्ता भए, राज्य निर्माता हुन सकेका छैनन्। अहिले पनि हामी विद्रोही चेतनालाई चाहिँ प्रधान ठान्छौँ, राष्ट्र निर्माणको चिन्तनलाई हामीले चाहिँ गलत ठान्छौँ। देश बनाउने हो भने सकारात्मक चिन्तन र चेतनाको आवश्यकता पर्छ। विद्रोही चेतना त राज्यका विरुद्धको सङ्घर्षमा हामीले पर्याप्त प्रयोग गरिसक्यौँ नि त, अब त राष्ट्र निर्माणका लागि सकारात्मक चेतना चाहिएन। त्यस अर्थमा पार्टीभित्रको अन्तरसङ्घर्षमा विचलन देखा पऱ्यो भने छलफल बहस हुन्छ, त्यसलाई कारवाहीको विषयका रूपमा चित्रण गर्नु जरुरी छैन। तर अहिले जुन सिफारिस गरिएको छ त्यसलाई के भन्नुहुन्छ तपाईँको? त्यो औपचारिक अनुशासन कमिटीले जुन सिफारिस गर्यो औपचारिक रूपमा हामीले त्यो विषय प्राप्त गरेका छैनौँ। बैठकमा अनुशासन आयोगलाई हामी बोलाउँछौँ, अनुशासन आयोगले आफ्नो रिपोर्ट प्रस्तुत गर्ला, उसको रिपोर्ट कुन रूपमा आएको छ भन्ने कुरा न तपाईँहरूलाई थाहा छ, कसैले रे भनेका आधारमा चाहिँ धारणा बनाउने कुरा त उचित होइन नि। तर जस्तै अनुशासन कमिटीले पनि त अनुशासनको कारवाही गर्न त्यसमा कसरी उजुरी पर्नुपर्छ होला, केही त्यस्तो प्रक्रिया हुन्छ कि होला नि त? त्यसको विषय त तपाईँहरूलाई उर्स न अनुशासन आयोगले वक्तव्य जारी गरेछ र
केही गरेकै छैन त्यसपछि केही नगरेको विषयमा उसले के गर्छ भन्ने कुरा उसले राख्ने ठाउँ भनेको केन्द्रीय कमिटीको बैठक हो. केन्द्रीय कमिटीको बैठकमा राखेछ भने बल्ल चाहिँ के राख्यो भन्ने कुरा तर त्यहीँको कमिटीको मान्छेहरूसँग हामी कारवाही सिफारिस गऱ्यौँ भन्ने पनि बाहिर आइरहेछ. त्यही त त्यो त्यो पनि त्यो बाहिरै बोल्न पाइँदैन त्यसैमा कारवाही गऱ्यो बाहिर आयो भने त त्यो पनि कारवाही हुनु पर्छ. त्यो पनि अनुशासन आयोगको सदस्यहरूले बोल्या सुन्नु भएको छ र सुने त छैन नि. पार्टी अनुशासित हुनुपर्छ भन्ने खालको मान्यता त पार्टी कार्यकर्ताले राख्न पाउँछ नै. तर कता कता पार्टी चाहिँ अझसम्म पनि एक भइसकेका छैन. जुन चाहिँ पार्टी अलग भएर जाने स्थिति पनि आयो. केही साथीहरू चाहिँ पुरानै भइसकेका छैन, एक्सेप्टेन्सभित्र भइसकेका छैन भन्ने चाहिँ हो. एउटा पक्ष के भन्छ पार्टीभित्र समस्या हुँदै हुँदैन भन्ने कुरा होइन, समस्या रहन्छ नै. किन एउटा जीवन्त पार्टीभित्र चाहिँ अन्तर सङ्घर्ष पनि हुन्छ, जीवन्त पार्टीभित्र चाहिँ उपलब्धिसँगै कमजोरीहरू पनि हुन्छन. यो तर कति पार्टीमा नरहन् भनेर चाहेका मान्छे पनि रहिरहेर चाहिँ अहिले अप्ठ्यारो भइरहेको छ. त्यसो होइन, पार्टीले राख्या हो नि, के नरहन् भने हो र. म तपाईँलाई के भन्छु भन्दाखेरि जुन साथीहरूले चाहिँ आलोचना गर्नुभयो भनेर आइरहेका छ ती साथीहरूलाई पार्टीले चाहिँ राख्या होइन र. ल चुनाव लड्नुभयो आफ्नो ठाउँमा हो, थाई कमिटीमा चाहिँ घनश्यामजीलाई राखेको होला, कमिटीले राख्या होइन, अध्यक्षले राख्या होइन. थाई कमिटीभित्रको सबभन्दा शीर्ष स्थानमा चाहिँ एक नम्बर स्थानमा हामीले घनश्यामजीलाई स्थान दिएका छौँ भनेपछि त्यो कामको नेतृत्व त अध्यक्षले गरे होला नि त, अरू कसैले गरे होला र. तर त्यो बेला चुनावै लड्न नपाउने जस्तो अवस्था, लड्न नमिल्ने जस्तो त्यो अवस्था जुन चाहिँ सिर्जना गरियो त्यो त्यसको विरोध भन्नुहुन्छ उहाँहरू, त्यो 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 तिनी कतै जायज हो. त्यस्तो पनि होइन, के हुन्छ भन्दाखेरि म तपाईँलाई के कुरा भन्छु भन्दाखेरि कमिटीमा कार्य विभाजनका सन्दर्भमा केन्द्रीय कमिटीका सदस्यहरूमध्येबाट जो पदाधिकारीमा चुनिए पदाधिकारीमा चुनिए, जो केन्द्रीय सदस्य मात्रै भयो उनीहरूका बिचबाट हामीले चाहिँ गठन के गऱ्यौँ त भन्दाखेरि स्थायी कमिटी सबभन्दा मथिल्लो संस्थाका रूपमा गठन गऱ्यौँ, पोलिट ब्युरो गठन गऱ्यौँ र सबभन्दा मथिल्लो तहमा केन्द्रीय कमिटीले गठन गरेको स्थायी कमिटीको सबभन्दा शीर्ष स्थानमा को छ त भन्दाखेरि घनश्याम भुषालजी हुनुहुन्छ नि त. त्यो त पार्टी अध्यक्षकै प्रस्तावमा भएको होला नि त, होइन र. उहाँलाई स्थायी कमिटीको एक नम्बर सदस्य चाहिँ कसको प्रस्तावमा राखियो होला भन्दाखेरि अध्यक्षकै प्रस्तावमा राखियो होला नि. त्यस अर्थमा घनश्यामजीलाई चाहिँ पार्टीले राख्नै नचाहेको भन्ने प्रकारको जुन चित्रण छ त्यो उचित होइन. यद्यपि घनश्यामप्रति पार्टी कार्यकर्ताहरूले वा पार्टी नेतृत्वले के अपेक्षा गर्छ भन्दाखेरि सकारात्मक ऊर्जा पार्टी निर्माणमा लगाइदिनुहोस् भन्ने कुराको अपेक्षा गर्ने कुरा अन्यथा हो र. उहाँमा जुन प्रकारको नकारात्मक ऊर्जा लगाइरहनु भएको छ त्यो त कार्यकर्ता पङ्क्तिले चाहिँ त्यस्तो महसुस गर्यो, प्रतिक्रिया जनायो, त्यो चिजलाई त उहाँले पनि महसुस गर्नुभएको होला भन्ने म ठान्छु. अब जसरी कहिले नेतृत्वप्रति प्रश्न उठाउने नेतृत्व चाहिँ अब जसरी अहिले ऊ पनि देखिया छ नि, जस्तै अहिले पछिल्लो मतदानको मतगणनादेखि नयाँ पुस्तामा चाहिँ आम मान्छेले खोजेको जस्तो, नयाँ पुस्ता विश्वास गरेको जस्तो, जसरी स्वतन्त्र उम्मेदवार आए दलहरूलाई नविश्वास गरे जस्तो, त्यस्तै अब जस्तै कङ्ग्रेसको पनि महाधिवेशन भयो, कङ्ग्रेसको महाधिवेशन युवा पुस्ता अध्यक्षमा त भयो, त्यो अनेक गरेर आयो भन्ने हो होइन, त्यो दोस्रो चरणमा पनि गयो, सहजै जित्ने अवस्था भएन, नयाँ युवा पुस्ताहरू आउनुभयो महामन्त्रीमा भनिएको छ. जस्तै एमालेमा पनि यो पुस्ता परिवर्तन या पार्टीको चाहिँ त्यो जुन नेतृत्व हस्तान्तरण नयाँलाई गर्ने बेला भएन, कति हामीले पञ्चायतमा हामीले योगदान गरेका थियौँ भने त्यो लिगेसी खाइरहने. म तपाईँलाई के भन्छु भने नेकपा एमाले नै यस्तो पार्टी हो जसले सबभन्दा छिटो पुस्तान्तरणमा पार्टीलाई ढाल्यो. हामीले त आठौँ महाधिवेशनबाटै आरम्भ गरेऊ नि, होइन र. बहुपदीय बहुपदीय संरचनासहितको गर्ने बित्तिकै नयाँ पुस्ताका नेताहरू चाहिँ पदमा पदमा आउनुभयो आउनुभएन. त्यस अर्थमा चाहिँ यो पुस्तान्तरणको प्रश्नलाई सबभन्दा पहिले चाहिँ हल गर्ने पार्टी नै नेकपा एमाले हो. अर्कोतर्फ अहिले पनि हाम्रो पार्टीभित्रको हरेक अधिवेशनमा हेर्नुहुन्छ भने वान थर्ड त नयाँ जेनेरेसनका मान्छेहरू नै आइरहेका छन्. अहिलेकै दशौँ महाधिवेशनबाट पनि पुरानो नेतृत्व कति नयाँ नेतृत्व कति भन्ने खालको हिसाब किताब गर्नु. तर अहिले चाहिँ के देखियो भने एकजना एकल चाहिँ एकल नेतृत्वको पार्टी जस्तो देखियो नि त कतिपय अवस्थामा होइन तपाईँको. त्यसो होइन, जति बेला पार्टीमाथि चौतर्फी हमला हुन्छ आक्रमण हुन्छ त्यति बेला नेतृत्वको प्रतिरक्षा स्वाभाविक कुरा हो. किनकि अहिले नेकपा एमाले जुन अवस्थामा छ मुलुकका पाँच पाँचवटा ठुला पार्टीहरू सत्तारूढ गठबन्धन एउटा पार्टीका विरुद्ध मोर्चाबन्दी गरिराखेका बेलामा नेतृत्वलाई केन्द्रबिन्दुमा राखेर प्रतिवादको लडाइँ सुरु हुन्छ हुँदैन भन्दाखेरि हुन्छ. तर अब चाहिँ पार्टीले महसुस गरिसक्यो नेतृत्व चाहिँ अर्को पुस्ता एउटामा जानुपर्छ, नभए त एउटा पुस्ता चाहिँ त्यो बिना नेतृत्व होइन. म के भन्छु भन्दाखेरि अवस्था पनि नेतृत्वको प्रश्न भनेको विचारसहित हुन्छ, उमेरको कुरा मात्रै होइन. विचारविहीन नेतृत्वले के गर्छ भन्ने कुरा चाहिँ इतिहासमा धेरै पटक प्रमाणित भइसकेको छ. म तपाईँलाई भनौँ,
मलेसियामा चाहिँ महाथिर प्रधानमन्त्री भएर चाहिँ मुलुक अगाडि बढेका बेलामा चाहिँ युवा पुस्ताको कुरा अगाडि आयो। महाथिर स्वयं आफैले ल ठिक छ भनेर अनवरलाई जिम्मा लगाएर जानुभयो। अनवर प्रधानमन्त्री भइसकेपछि जे स्थिति पैदा भयो त्यसपछि महाथिरले आफैले हस्तक्षेप गरिकन फेरि मलेसियाको नेतृत्व लिनु पर्यो। अहिले 92 वर्षको उमेरमा लिनु पर्यो र आज मलेसिया त्यही बुढो नेताको नेतृत्वमा चाहिँ समृद्धिको यात्रामा छ। त्यस अर्थमा हामी यस्तो तर्क नगरौँ कि फलानु चिज नै रामायण हो भन्ने प्रकारको तर्क नगरौँ। अनवर समाधान भएनन् फेरि महाथिर आउनु पर्यो भन्ने दृष्टान्त पनि हामीसँग छ र युवाहरूले चाहिँ मुलुकको नेतृत्व गरेका सफल नेतृत्व गरेका चाहिँ दृष्टान्त पनि छन्। त्यस अर्थमा चाहिँ हामीले अब नेपालका सन्दर्भमा के गर्ने भन्ने खालको कुरा भनेको विचारको प्रश्न मुख्य हो भन्ने कुरालाई बुझ्नु पर्यो। युवाहरू अगाडि आउँदाखेरि पनि विचारलाई नेतृत्व गर्ने हिसाबले अग्रसर हुनु पर्यो र के होइन भन्दाखेरि स्वतन्त्र व्यक्तिलाई अगाडि सारेर मुलुकको राजनीतिक नेतृत्व हुन्छ भन्ने खालको कुरा यो चाहिँ आम जनताको दलहरूप्रतिको वितृष्णा जुन भन्न सकिन्छ त्यो तपाईँले भने जस्तो वितृष्णा पनि भन्न सकिन्छ नो भोट पनि भन्न सकिन्छ तर यो राजनीतिको समाधान हो कि होइन भन्दाखेरि होइन नि त राजनीति भन्दाखेरि त अरूलाई पनि जस्तै काठमाडौँकै कुरा गर्ने भने बालेन सँगसँगै अर्को हाम्रो सुमन सामीले पनि त 15,000 बढी भोट त ल्याउनु भयो। त्यो त के हुन्छ भन्दाखेरि भोट त स्वतन्त्र उम्मेदवारहरूले बेला बखत ल्याएकै छन् अघिल्लो पालि पनि रञ्जु दर्शनले ल्याएका छन्। त्यसो अर्थमा चाहिँ म के भन्दिनँ भन्दाखेरि त्यसलाई चाहिँ दलहरूको विकल्पका रूपमा चित्रण गर्ने कुरा चाहिँ उचित होइन। दलहरूले अगाडि सारेका उम्मेदवारहरूको प्रस्तुतिप्रति जनताले रियाक्ट गरे। तपाईँले अर्को दलको कुरा अघि पनि भन्नुभयो पार्टीहरू चाहिँ साना हुँदै गए थोरैले मात्र भोट पाए पार्टीहरू कम हुँदै गए भन्नुभयो। तपाईँले बेला बेला भन्नु गर्नु भएको छ दुई पार्टी सिस्टम होइन दुई पार्टी सिस्टम चाहिँ अब अहिले त सैद्धान्तिक रूपमा त दुई पार्टीमा गइसक्यो नि एउटा गठबन्धन छ शेरबहादुर देउवाको नेतृत्वमा आफै जानु र लानुमा त फरक होला नि होइन पार्टीले पर्फर्मेन्स गर्दै जानु पर्फर्मेन्स गर्दै जानु र त्यो पार्टीहरू रहनु जस्तै अमेरिकामा पनि त्यो पार्टी त धेरै नै छन् नि त छन् होइन धेरै नै छन् त्यो दुईवटा पार्टी रहिरहेको होइन मैले पनि भने के हो त भन्दाखेरि नेपाली जनताले अब धेरै पार्टी होइन थोरै पार्टीतर्फ जानुपर्छ भनेर चाहिँ बहस गर्नु खोजे हो कुनै कानुनी प्रतिबन्ध लगाउनु पर्छ भन्ने माग गरे होइन। धेरै पार्टीहरू चाहिँ राष्ट्र निर्माणका लागि चाहिँ साधक बन्न सकेनन्। धेरै पार्टीहरू चाहिँ नीतिगत विचलनको कारण बने अस्थिरताको कारण बने वैदेशिक चलखेलको आधार बने त्यस अर्थमा बलियो राष्ट्रिय शक्ति चाहिन्छ अब राजनीतिक ध्रुवीकरणतर्फ मुलुकलाई लानुपर्छ भन्ने विषयको बहस आवश्यक छ भनेर भन्यौँ र एक ढङ्गले त्यो कुरा अगाडि आएको पनि छ तर अर्को पक्षबाट हेर्दाखेरि अझै त्यो कुरा स्थापित भइसकेको छ। तर नेपालको कन्टेक्स्टमा देखिन्छ त जसरी कम्युनिस्ट पार्टीहरू नै अब दुईवटा त कमसेकम तपाईँहरूले हेरेर कम्युनिस्ट पार्टी भन्ने खालको कम्युनिस्ट पार्टीका रूपमा भन्नुहुन्छ एमाले मात्रै कम्युनिस्ट पार्टीका रूपमा रह्यो अरू बाँकी त काङ्ग्रेसको सहयोगी बने। कङ्ग्रेसको सहयोगी बनिसकेपछि कम्युनिस्ट पार्टीका रूपमा नामलाई किन आधार बनाउनु र कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार हटाएर काङ्ग्रेसको नेतृत्वको सरकार बनाउने मिसनमा लागेकालाई कम्युनिस्ट पार्टीका रूपमा हेर्नुपर्ने आवश्यकता छैन। अहिले फेरि के भन्दाखेरि गठबन्धन गरिकन आर्जन गरेको जितलाई दलहरूको जितका रूपमा चित्रण गर्ने जे चलन छ नि त्यो होइन। कङ्ग्रेसले जति जितिया छ हाम्रो इलेक्ट्रोनिक सिस्टमले त लगभग त सधैँ यो गठबन्धनकै सरकार बनाउने जस्तो स्थिति देखिन्छ अहिलेसम्म होइन। म के ठान्दिनँ भन्दाखेरि चाहिँ भविष्य पनि यस्तै हो भन्ने खालको बुझाइमा त म छैन किनकि जनमत पोलराइज भयो भने यही सिस्टमभित्र पनि बहुमत सम्भव छ। गठबन्धन सधैँ राम्रो पनि गरिरहेको छैन त्यो एउटा पोलिसी गठबन्धन मुलुकका लागि समस्याग्रस्त भयो भन्ने कुरा आर्थिक सामाजिक सूचकहरूले बताइराखेकै छन्। जनता महँगीको मारमा यति धेरै परिसक्यो कि हामी सरकारमा हुँदाखेरि औसत 4% मुनतिर चाहिँ मूल्यवृद्धि दर थियो अहिले 7.3 पुगिसक्यो जबकि उपभोक्ता मूल्यमा चाहिँ चाप पर्ने समय चाहिँ साउन पछाडि सुरु हुन्छ चाडपर्वको सिजनमा त्यो त आउनै बाँकी छ भन्दाखेरि जनताको ढाड सेकेर महँगी बढाएर विकास खर्च कटौती गरेर साधारण खर्च बढाएर तस्करहरूलाई पोसेर एक प्रकारले तपाईँले भने जस्तै जनताको हित गर्ने खालको सरकार आउन सक्ने र जनताको अवस्था बनोस् यही गुड नोट्समा हाम्रो आजको त्यसका लागि बलियो राष्ट्रिय शक्ति चाहिन्छ गठबन्धन समाधान होइन भन्ने कुरा नेपाली जनताले बुझ्नु जरुरी छ। हुन्छ समय दिनुभयो त्यसलाई धेरै धन्यवाद। दर्शकबिन आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका महासचिव शङ्कर पोखरेल यस्तै विभिन्न व्यक्तित्वहरू ल्याएर हामी तपाईँहरूसँग छलफल गर्नेछौँ। आजलाई अन्तर्वार्ता यति नै नमस्कार।